को संक्रमण बढेसँगै काठमाडौँ उपत्यकामा नयाँ आदेश जारी। 25 जना भन्दा बढी भेला हुन रोक। माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य। प्रत्येक महिना 10% बजेट खर्च गर्न सरकार असफल भएपछि अर्थमन्त्रीले सबै सचिवहरूलाई बैठकमा बोलाए। बाँकी 6 महिनामा 100% पुँजीगत खर्च गर्न निर्देशन। र माघे संक्रान्तिका नाममा काठमाडौँका बजारमा तरुल र चाकुको व्यापार बढ्यो। गत वर्षभन्दा यस वर्ष व्यापार बढे पनि मूल्य भने नबढेको व्यापारीहरूको भनाइ। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोभिड-19 को संक्रमण बढेसँगै काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले नयाँ आदेश जारी गरेका छन्। मंगलबार उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी कोभिड-19 को बढ्दो संक्रमणलाई रोकथाम, नियन्त्रण र उपचारलाई थप प्रभावकारी बनाउन नयाँ आदेश जारी गरेका हुन्। जस अनुसार घर बाहिर वा सार्वजनिक स्थलमा निस्किँदा मास्कको प्रयोग अनिवार्य गरिएको छ भने 25 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। सार्वजनिक स्थलमा सबै प्रकारका राजनीतिक तथा धेरै मानिस उपस्थित हुने गरी प्रशासनिक तथा सामाजिक कार्यक्रम गर्न रोक लगाइएको छ। आवश्यक नियमित कार्यक्रमको हकमा भने स्थानीय प्रशासनको अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। यस्तै आउँदो माघ 7 गतेदेखि सार्वजनिक स्थान या सबै कार्यालयहरूमा प्रवेश गर्दा वा सेवा लिनुपर्दा कोभिड-19 विरुद्धको खोप लगाइएको कार्डको अनिवार्य गरिएको छ। कार्डको फोटो मोबाइलमा राखे पनि हुनेछ। सार्वजनिक सवारी साधनहरूमा तोकिएको सिट क्षमता भन्दा बढी यात्रु चढाउन नपाइने पनि निर्णय भएको छ। साथै उद्योग व्यवसायहरूमा समेत कार्यरत मजदुरलाई जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न निर्देशन दिइएको छ। निर्देशनको पालना अवज्ञा भएको पाइएमा संक्रमण रोग ऐन 2020 अनुसार कारबाही हुने समेत प्रशासनले चेतावनी दिएको छ। यसअघि सोमबार मात्रै शिक्षा मन्त्रालयले आजदेखि माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्देशन दिइसकेको छ। पछिल्लो 24 घण्टामा मात्रै 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन गरी 10,648 जनाको पीसीआर परीक्षण गर्दा 1,981 जना र 4,385 जनाको पीसीआर गर्दा 463 जना गरी 2,444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बाँकी 6 महिनामा 100% पुँजीगत खर्च गर्न सरकारका सबै मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री शर्माले मंगलबार चालु आर्थिक वर्षको हालसम्मको बजेट खर्चको समीक्षा बैठकमा सरकारका सबै सचिवहरूलाई आवश्यक परे मध्यरातमा पनि आफू सहयोग गर्न तयार रहेको भन्दै जसरी पनि 100% खर्च गर्न निर्देशन गर्नुभएको हो। उहाँले चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा पुँजीगत खर्च निराशाजनक देखिएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभएको छ। प्रत्येक महिना 10% को दरले बजेट खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल भएपछि अर्थमन्त्री शर्माले सबै सचिवहरूलाई बोलाउनु भएको हो। चालु आर्थिक वर्षको 6 महिना बित्न केही दिन मात्रै बाँकी रहँदा सरकारले विकास बजेट जम्मा 9.55% अर्थात् 41 अर्ब 96 करोड 67 लाख रुपैयाँ मात्रै खर्च गरेको छ। यस्तै वित्त व्यवस्थापन तर्फ 25.41% अर्थात् 48 अर्ब 13 करोड 96 लाख रुपैयाँ खर्च हुँदा चालुतर्फ 38.76% अर्थात् 3 खर्ब 89 अर्ब 1 करोड 50 लाख रुपैयाँ मात्रै खर्च भएको छ। अब चालु आर्थिक वर्षको बाँकी 6 महिनामा सरकारले 11 खर्ब 53 अर्ब 70 करोड 79 लाख रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपैयाँ
बजेट छुट्याइएको छ। अर्थमन्त्री शर्माले बजेट खर्च गर्ने अन्य उपायहरू खोज्न सचिवहरूलाई आग्रह गर्दै ठूला योजनाहरूमा स्थानीय तह र स्थानीय जनतालाई समेत सहभागी गराएर अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले विद्यमान प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता औल्याउँदै फाइल बोकेर धाउँदा समय लाग्ने भएकाले डिजिटल माध्यममा लैजानु पर्नेमा समेत जोड दिनुभयो। माघे संक्रान्ति पर्वका लागि काठमाडौँमा तरुलको व्यापार बढेको छ। माघे संक्रान्ति पर्वका लागि करिब 4 दिन बाँकी रहँदा काठमाडौँमा तरुल, चाकु आदिको व्यापार बढेको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष तरुलको व्यापार बढेको व्यवसायीहरू बताउँछन्। माघे संक्रान्ति पर्वमा तरुल खाने चलन छ। कालीमाटी तरकारी बजारका व्यापारीहरूले तरुलको व्यापार राम्रो भइरहेको बताएका छन्। कालीमाटी तरकारी बजारमा व्यापार गर्दै आएका सर्लाहीका रामबाबु शाहले आफूले सर्लाहीबाट तरुल ल्याएको र त्यसको मूल्य प्रति केजी 70 रुपैयाँ रहेको बताउनुभयो। गत वर्षभन्दा यस वर्ष तरुलको व्यापार बढे पनि मूल्य भने नबढेको उहाँको भनाइ छ। यो हाम्रो सर्लाहीबाट आएको तरुल हो। व्यापार भनेपछि त्यति त खास छैन, तर पनि ठिकै मान्नुहोस्। यता चितवनबाट ल्याइएको रातो तरुल भने प्रति केजी 150 रुपैयाँसम्ममा बिक्री भइरहेको व्यापारी स्वर ढकालले बताएका छन्। रातो तरुल राम्रो हुने भएकाले यसको मूल्य अन्य तरुलको भन्दा बढी भएको उनको भनाइ छ। रातो घर तरुल भन्छ हैन, यो चाहिँ हजुरको चितवनबाट आएको के। हजुर, यो चाहिँ मिठो तरुलमा बनिन्छ। यो चाहिँ अब अहिलेको चाहिँ राम्रो मिठो तरुल हुन्छ। यो रेट अलिक महँगो छ। यो 140-50 नि बेचिरहेको छ। फरक हुन्छ, जातै फरक हो नि। यो सेतो हुन्छ, यो निलो हुन्छ। अनि यो पोरकै रेसियोमा, यो चाहिँ लोकल चाहिँ पोरकै रेसियोमा हो। व्यापार ठिकै छ, पहिला जस्तो छैन, ठिकै छ, कम्पिटिसन बजार हो। व्यापारीहरूका अनुसार यस वर्ष काठमाडौँमा सर्लाही र चितवनको तरुल बढी भेटिएको छ। ग्राहकहरूले पनि सस्तो मूल्य हुने भएकाले कालीमाटी बजारबाटै तरुल खरिद गर्ने गरेको बताएका छन्। ललितपुरकी मुना थापाले सस्तोमा पाइने भएकाले तरुल खरिद गर्न आफू कालीमाटी तरकारी बजारमै आएको बताइन्। यहाँ अलि अब धेरै लाने भएको भएर अलि सरल हुन्छ कि भनेर। अब यहाँ सरल त वहाँ केजीको 300-400 भन्छ, ढक्क 500-600 पाइन्छ। यहाँ तरुल त अब यो माघे सङ्क्रान्तिलाई चाहिन्छ भन्छ न है, सबैजना घर परिवार बसेर खानलाई यसो रमाइलो एउटा संस्कृति पनि हो नि आफ्नो होइन, त्यही भएर अब चाहिने भएर आएको। अघिल्लो वर्ष कोरोनाका कारण तरुलको व्यापार घटेको थियो भने मूल्य केही बढेको थियो। माघे संक्रान्ति पर्व नजिकिएसँगै काठमाडौँमा चाकु उत्पादन र व्यापारमा तीव्रता आएको छ। काठमाडौँको टोखा र ललितपुरको पाटन लगायतका क्षेत्रमा माघे संक्रान्ति पर्व नजिकिएसँगै चाकुको उत्पादन र व्यापार फस्टाउन थालेको हो। जाडोमा गर्मी बढाउन अर्थात् शरीरलाई तातो बनाउनका लागि यसको प्रयोग हुने गर्दछ। माघे संक्रान्ति र जाडो यामलाई लक्षित गरेर काठमाडौँका चाकु व्यवसायीहरू चाकु बनाउनमा व्यस्त छन्। चाकुको मूल्यमा भने गत वर्षको भन्दा फरक नरहेको पाटनका चाकु उत्पादक कृष्ण महर्जनले बताउनु भयो। उहाँले अहिले माघे संक्रान्ति नजिकिएकोले पनि धेरै मानिसहरू चाकु किन्न आइरहेको बताउनु भयो। ज्यानमा फुर्ती ल्याउन र शरीरलाई तातो बनाइराख्नका लागि चाकुले सहयोग गर्ने उहाँको भनाइ छ। पहिलाको कति छ, अहिले पनि त्यति नै मोलमा छ बल। पहिला रेटमा बेचिरहेको छु अहिलेसम्म। काठमाडौँ सबै यो एरियाबाट सबै ठाउँबाट किन्न आइरहेको छ अहिलेसम्म। अब चाकु खायो भने मान्छेहरूको शक्तिमा अब जो तात्ने, जो अलि बलियो हुने हिसाबले यो चाकु खान्छ। गर्मी हिसाबले धेरै जस्तो चाहिँ नि गर्मीको हिसाबले खान्छ। यो जाडो महिनामा मात्र खान्छ चाकु भने, बर्खा महिनामा खानुहुन्न। त्यही भएर जाडो महिनामा धेरै बिक्री हुन्छ गर्मी महिनामा भन्दा। उत्पादक महर्जनले गर्मी महिना भन्दा जाडो महिनामा चाकुको व्यापार धेरै हुने भएकाले माग अनुसारको उत्पादन गर्न नसकेको बताउनु भयो। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा बढेको शेयर बजार मापक नेप्से परिसूचक मंगलबार पनि वृद्धि भएको छ। मंगलबार कारोबारको सुरुवातमा उच्च अङ्कले बढेको नेप्से दिनभरि उतार चढावका बीच कारोबारको अन्तिम समयमा 2848 अङ्कमा पुगेर तल झरेको छ। आज नेप्से परिसूचक 49.19 अङ्कले बढेर 2834.13 अङ्कमा उक्लिएको छ। त्यस्तै आज ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.34 अङ्कले बढेको छ। आज कारोबारमा आएका कुल 232 कम्पनीको 1,19,70,000 किता शेयर 6,72,45,26,000 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्से उकालो लागे पनि कारोबार रकम भने सोमबारको तुलनामा केही घटेको हो।
अघिल्लो कारोबारको दिन 7 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। नेप्से परिसूचकका 13 समूहको परिसूचक मध्ये उत्पादन तथा प्रशोधन बाहेक अन्य सबै समूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 6.15% बढेको छ। लघुवित्त, जीवन बिमा, होटल तथा पर्यटन र विकास बैंकको समूहको परिसूचक 3% र जलविद्युत, लगानी र निर्जीवन बिमा समूहको परिसूचक 2% भन्दा बढीले बढेको छ। उत्पादन तथा प्रशोधन समूहको परिसूचक मात्रै 0.43%ले घटेको छ। आज कारोबारमा आएका 5 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा नारायणी डेभलपमेन्ट बैंक, नेपाल फाइनान्स, पोखरा फाइनान्स, कर्पोरेट डेभलपमेन्ट बैंक र मध्य भोटेकोसीको शेयर मूल्य 10%ले बढेको छ। सिभिल लघुवित्त, न्यादी हाइड्रो पावर र मितेरी डेभलपमेन्ट बैंकको शेयर 9% भन्दा बढी बढेको छ। यता माउन्टेन इनर्जी नेपालको शेयर मूल्य भने 3.52%ले घटेको छ। कारोबार रकमका आधारमा 16 करोड भन्दा बढीको शेयर कारोबार भएर अपी पावर कम्पनी पहिलो स्थानमा रहेको छ भने दोस्रोमा गोर्खाज फाइनान्स रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। मंगलबार राष्ट्रिय एकता दिवस तथा 300औं पृथ्वी जयन्तीको अवसरमा सिंहदरबारको पश्चिम गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति भण्डारीले माल्यार्पण सहित पुष्पगुच्छा अर्पण गर्नुभएको हो। यता पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सिंहदरबारको पश्चिम मूल गेटमा रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण सहित पुष्पहार अर्पण गर्नुभएको छ। सो अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन र पूर्व अध्यक्ष कमल थापाले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण सहित पुष्पहार अर्पण गर्नुभयो। पृथ्वी जयन्तीको अवसरमा काठमाडौँ सहित देशभरका विभिन्न स्थानमा विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको छ। सो अवसरमा काठमाडौँमा भने सांस्कृतिक झाँकी समेतको र्याली प्रदर्शन गरिएको छ। र्यालीमा उपस्थित भएकाहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सरकारले सार्वजनिक विदा नदिनु दुःखको कुरा भएको गुनासो गरेका छन्। म गौरवपूर्ण दिनको रूपमा हेर्छु। नेपाली भएको नाताले म नेपाली हुँ भनेर जुन मलाई गौरव हुन्छ त्यो पृथ्वीनारायण शाहको कारण हो र आज उहाँको जन्म जयन्तीको लागि म मेरो लागि मात्र होइन, यहाँ जति नेपालमा बस्ने नेपाली नागरिकहरू अथवा म नेपाली हुँ भन्न रुचाउनेहरूको लागि आजको दिनको ठुलो औचित्य छ। गभर्मेन्टले पनि उहाँको चाहिँ विशेष योगदानले सम्झिनु पर्यो। एकचोटि बिदा दिएको थियो तर यो छैन। हेर कस्तो कस्तो बेला बिदा दिए हुन्छ। गभर्मेन्टले राष्ट्रिय एकता दिवस मनाउँदाखेरि एउटा बिदासम्म दिएन भने त्यो गभर्मेन्टसँग हाउसित दुखाइ छ। 300 वर्ष भयो पृथ्वीनारायण शाह जन्मेको है। यो दिवसलाई हामीले धेरै अगाडिदेखि मनाउँदै आएका छौँ। पार्टिकुलरली मैले भन्नुपर्दा म 9 वर्षको हुँदाखेरिदेखि यहाँ निरन्तरता दिँदै आएको छु। बुझ्नुभयो? अरू यहाँ आउनेहरू कोही यहाँ काठमाडौँ देख्ने मान्छे पनि कमै थियो होला जस्तो लाग्छ मलाई। त्यो बेलादेखि म निरन्तरता दिँदै आइरहेको छु। म इतिहासको विद्यार्थी पनि हुँ। त्यस कारणले हामी श्रोता साथ आज चाहिँ एकता दिवसको रूपमा हामीले यसलाई ग्रहण गर्छौँ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिनु भएका पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्योपदेश अहिले पनि उत्तिकै सान्दर्भिक र दूरदृष्टियुक्त पाइन्छ। आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई आज पुस 27 गते उहाँको सम्झनामा नेपाल एकता दिवस मनाउने गरिन्छ। नेपालमा 2007 सालको क्रान्ति पश्चात नेपालमा आएको प्रजातन्त्र पश्चात योगी नरहरि नाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनु पर्छ भनेर प्रक्रिया सुरु गर्नुभएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
कोभिड-19 को संक्रमण बढेसँगै काठमाडौँ उपत्यकामा नयाँ आदेश जारी। 25 जना भन्दा बढी भेला हुन रोक। माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य। प्रत्येक महिना 10% बजेट खर्च गर्न सरकार असफल भएपछि अर्थमन्त्रीले सबै सचिवहरूलाई बैठकमा बोलाए। बाँकी 6 महिनामा 100% पुँजीगत खर्च गर्न निर्देशन। र माघे संक्रान्तिका नाममा काठमाडौँका बजारमा तरुल र चाकुको व्यापार बढ्यो। गत वर्षभन्दा यस वर्ष व्यापार बढे पनि मूल्य भने नबढेको व्यापारीहरूको भनाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।